हम ब्रह्म सृष्टि आए धाम से, अक्षर खेल देखना, खेल देख के जागे घर चलो अपने तना, घर चलो अपने तना। प्रणाम। बोलिए श्री सतगुरु महाराज की, श्री प्राणनाथ प्यारे की, श्री बाईजी महारानी की, श्री जुगलदास जी महाराज की, आज की महोत्सव की संपूर्ण सुंदर साथ की प्रणाम। श्री मामती मञ्चमा आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु। त्यसरी नै उपवाचकको रूपमा रहनुहुने उषा लामिछानेजीलाई पनि आसनमा सजिक हुनको निम्ति म अनुरोध गर्दछु। त्यस्तै प्रकारले यस मन्दिरका संरक्षक अभिभावक अत्यन्तै प्रेमी महाराजजी कमलदासजी महाराजलाई पनि यथास्थानमै आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु। सङ्गीतमा हामीलाई बाणी गायनबाट आनन्द दिलाउँदै आइरहनु हुने, भजनबाट आनन्द दिलाउँदै आइरहनु हुने आदरणीय श्री जमुना तिमिरेजीलाई पनि यथास्थानमै आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु। तबलामा साथ दिने भाइ सुजन तिमिल सिन्हाजीलाई पनि यथास्थानमै आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु। श्री कृष्ण प्रणामी बाइजराज केन्द्रीय अध्यक्ष श्री शारदा शर्माजी, कोषाध्यक्ष श्री मधुर प्रधानजी, उपस्थित अन्य पदाधिकारीज्यूहरू, ललितपुर जिल्ला बाइजराज समिति, फुलचोक इकाइ बाइजराज समिति, अन्य जिल्ला इकाइबाट उपस्थित हुने बाइजराज समितिका पदाधिकारीज्यूहरू, श्री कृष्ण प्रणामी सेवा समितिका काठमाडौँ जिल्ला निवर्तमान अध्यक्ष श्री राजेन्द्र देउजाजीको पनि आगमन भएको छ। उहाँलाई पनि आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु। र निजानन्द सत्सङ्ग परिवारबाट पनि आज यहाँ उपस्थित हुनुभएको छ राजेन्द्र थापाजी। उहाँको पद मलाई थाहा भएन, अध्यक्ष हो। निजानन्द सत्सङ्ग समूहका अध्यक्ष राजेन्द्र थापाजी, उहाँलाई पनि स्वागत गर्दै आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु। र राजन थापा है, राजन थापाजी, दुईजना राजन हुनुभएछ, कन्फ्युज भयो म त। ललितपुर सेवा समिति जिल्ला उपाध्यक्ष उहाँ हुनुहुन्छ र पद थाहा नभएको कारणले गर्दा मैले फेरि डबल उहाँलाई भन्नु पर्यो। र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, आजको कर्ता हुनुहुन्छ मन थापा, ध्रुव थापाजी, उहाँलाई पनि आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु। र उहाँलाई गुरुहरूलाई चन्दन वन्दन गर्नको निम्ति म अनुरोध गर्दछु मन थापा, ध्रुव थापाजीलाई। र 16 दिनसम्म निरन्तर यस स्थानमा आई यस स्थानको शोभा बढाई कथा श्रवण गर्दै आउनुहुने भक्तजन सुन्दर साथहरूलाई अन्तर्हृदयबाट यस कार्यक्रममा स्वागत गर्दै यथास्थानमै आसन ग्रहण गरी आजको कथाको लाभ लिनको निम्ति म अनुरोध गर्दछु। अब हामी श्री जमुनाजी तिमिरेजीबाट भजन वा बाणी गायन उहाँको इच्छाले के हुन्छ त्यही हामी श्रवण गर्नेछौँ। त्यस पछाडि हामी कथा चर्चापट्टि जानेछौँ। प्रणाम। बोले साथ जी हुआ तुम्हारा प्रेम में मगन होइयो, प्रेम में मगन होइयो, प्रेम में मगन होइयो, खुला दरवाजा सखीरी धाम जाइए, मेरे मीठे बोले साथ जी।
श्याम श्याम जी सुंदरा देखो करके उल्लासा श्याम श्याम जी सुंदरा देखो करके उल्लासा मन के मनोरथ पूरे मन के मनोरथ पूरे तुम्हारा घर की विलासा सखी धाम चाहिए मेरे मीठे बोले साथ जी उठ के नहाइए जमुना जी कीजिए सकला सिंगारा उठ के नहाइए जमुना जी कीजिए सकला सिंगारा साथ सनमति मिल के साथ सनमति मिल के खेलिए संगा भरतारा सखी धाम चाहिए मेरे मीठे बोले साथ जी महामता कहे मला पातिया आनी जाताना महामता कहे मला पातिया आनी जाताना विलास करो विद विद के विलास करो विद विद के जाहो अपने पाना सखी धाम चाहिए मेरे मीठे बोले साथ जी मेरे मीठे बोले साथ जी हुआ तुम्हारा काम प्रेम में मगना होई प्रेम में मगना होई भूला दरवाजा रामा सखी धाम चाहिए मेरे मीठे बोले साथ जी मेरे मीठे बोले साथ जी कमलेभ्यो नमः बर्हापीडं नटवरवपो कर्णयो कर्णिकारं विप्रदवास
कनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणोरधरसुधया पूरयन् गोपवृन्दये वृन्दारण्यं सपदरमणं प्राविशद् गीतके आनन्दकन्दं धनिदेवचन्द्रं ब्रजेशरूपेण पुरापि जातं प्रवेश प्राप्तं प्रियप्राणनाथं परेशपूर्णं सततं नमामि ब्रह्मा प्रिया जागरणाय जात सर्वस्वपाता भवसिन्धुत्राता विज्ञानदाता निजधर्मधाता दिनैकबन्धो शरणं प्रपद्ये ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वदा साक्षिरूपं भावातीतं त्रिगुणरहितं सद्गुरु तन्नमामि गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। सदा महामति दायिने सन्मुख बाईजिराज नाम लेत छत्रसाल का सिद्ध होवे सबका सिद्ध होवे सबका। साक्षात युगल स्वरूप श्री राजश्यामा जी को चारों चरणलाई हृदयमा धारण गर्दै महामती लालदास प्रणीत श्रीमद वितक साहेबलाई प्रणाम गर्दै स्वामी श्री लालदास जी महाराजलाई प्रणाम गर्दै हाम्रा यस मन्दिरका महन्तको रूपमा रहनुभएका परम आदरणीय सन्त स्वरूप त्यागी तपस्वी निष्ठावान शान्त स्वरूप महाराज जी श्री कमलदास गुरुजीलाई प्रणाम गर्दछु। उपवाचक रूपमा रहनुहुने बाईजीराज महिला समितिकै केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ श्री उषा लामिछानेज्यू, त्यस्तै बाईजीराज समितिबाट केन्द्रीय अध्यक्ष श्रीमती शारदा शर्मा पुडासैनीज्यू, कोषा अध्यक्षमा आदरणीय दिदी श्री मधु प्रधानज्यू, साथै उपाध्यक्षमा आदरणीय दिदी श्री सुनिता भट्टराईज्यू, समितिका सबै पदाधिकारीज्यूहरू बाईजीराजमा रहेर सेवा गर्ने। यहाँ ललिता दिदी आउनुहुन्थ्यो, बिमारी भएर आउन सक्नुभएको छैन, उहाँलाई पनि सम्झिन्छ। आउनुभएको छ, हल्का दिदी पनि बिमारी हुनुभएको छ, त्यस्तै ललिता दिदी आउनुभएको रहेछ र हाम्रो बीचमा हाम्रा श्रीकृष्ण प्रणामी सेवा समितिका काठमाडौँ जिल्लाका निवर्तमान अध्यक्ष आदरणीय दाजु श्री राजेन्द्र देवजाज्यू, उहाँलाई पनि प्रणाम गर्दछु। त्यस्तै प्रकारले हाम्रो निजानन्द आज समूहको पनि यहाँ पालो छ, त्यहाँको अध्यक्ष अनि राजन थापाज्यू उपाध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि प्रणाम गर्दछु। अनि आजको सबै यो व्यवस्था मिलाउने सबै सुन्दर साथलाई प्रणाम गर्दछु। वयोवृद्ध माताजी तुलसा माताजीलाई प्रणाम गर्दछु। मेरो साथमा आउनुहुने माताजी जमुना माताजी देवघाट धामको संरक्षक हुनुहुन्छ, जमुना माताजीलाई प्रणाम गर्दै भाइ सुजन तिमसिनाज्यू र पछाडि बस्नुभएको छ दाजु नवराज पुडासैनीज्यू र अरू वयोवृद्ध पिताजी हुनु नवराज दाजु, मैले पुडासैनी भनेछु, बुढा थोकेजी हुनुहुन्छ। हिजो पुडासैनीको नाम लिएकी थिएँ, उहाँ नौतन धाममा जाँदा अनि एउटै याद आइरहेको छ। त्यस्तै नवराज दाजु पनि आउनुभएको छ नौतन, उहाँ इमाडोलदेखि। र यहाँ जति पनि सुन्दर साथीहरू उपस्थित हुनुभएको छ
सबै सुन्दर साथीहरूलाई प्रणाम गर्दछु। भोजन बनाउने सुन्दर साथीहरू, भोजन चुलामा खट्ने, अनि दुईजना यहाँ भाइहरू बस्नुहुन्छ, दुईजना जोडी जुगल जोडी भाइहरू हुनुहुन्छ। नाम त मैले बिर्सेँ, उहाँहरू पनि सेवा गरिरहनु भएको छ। विवेक र विशाल भाइ। अनि पुजार्नी दिदी हुनुहुन्छ कान्छी दिदी, उहाँलाई पनि प्रणाम गर्दै सबै सुन्दर साथ यहाँ आउने, मलाई सबैको नाम याद छैन, सबैलाई प्रणाम गर्दछु। परमात्माको असीम अनुकम्पा हामीमा भइरहेको छ। समय यति बलवान छ, कति छिटो जान्छ, कति छिटो जान्छ। हामी बालक अवस्थाबाट जवानी, अब बुढो भइसक्यौँ। मान्छेलाई बुढो भएको थाहै हुँदैन, कुन डेटमा बुढो भएको, कुन तारिकमा बुढो भयो त याद हुन्छ कहिले? मान्छेलाई बुढोपना भएको याद हुँदैन कहिले पनि, थाहा हुँदैन, थाहा नभई बुढो हुन्छ। कति बेला यो अनुहार चाउरी पर्छ, कति बेला दाँत खस्छन्, कति बेला आँखा कमजोरी हुन्छ, तर मन कहिल्यै बुढो हुँदैन। मन चाहिँ यति भर्खरको जवानी बन्न चाहन्छ कि भर्खर म जन्मेर अहिले 5-10 वर्षको भएँ होला जस्तो त्यस्तो भावना रहिरहन्छ। मन कहिल्यै बुढो हुँदैन, हरेक कुरामा लोभिरहेको हुन्छ मन। त्यसले गर्दा यो संसारमा यो जिन्दगी कसरी बितेर जाँदो रहेछ, केही पनि भरोसा छैन जीवनको, एक पलको पनि भरोसा छैन। रनी महामती प्राणनाथ जी भन्नुहुन्छ, नहीं भरोसा खीन का बरस मास और दिन, ए तो दम पर दिया तो भी भूल जात भजन, ए तो दम पर दिया तो भी भूल जात भजन। एक पलको भरोसा छैन। हामी वर्ष दिनको हिसाब राख्छौँ, कति वर्ष पछाडिको हिसाब राख्छौँ, अगाडिको अझै बाँच्ने, हामीलाई अझै लामो हामी बाँच्छौँ होला भन्ने चाहना भइरहन्छ। तर केही पनि एक पलमा कोही पानी पिउँदा पिउँदै जान्छन्, कोही बाटो हिँड्दा हिँड्दै, कसैलाई अचानक एउटा रोग लागेर जान्छ, कसैलाई नराम्रा अनेक प्रकारका जुन विकारहरू शरीरमा प्रवेश भइसकेपछि एक आपसमा काटाकाट गरेर पनि मर्दा रहेछन्। म हिजो बिहान समाचार सुनिरहेकी थिएँ, एउटा परिवारले, एउटा घरको अभिभावकले आफ्नी श्रीमती दुईटा छोरीलाई मारेर आफू पनि मरेको। त्यस्तो एउटा कति राम्रा साना साना मुना, तामाका मुना जस्ता दुईटी छोरी कलकलाउँदा कति राम्रा हेर्दा रूप पनि, तिनीहरूको जीवनमा जिउन नदिइकन त्यसरी मर्न बाध्यता बनाए आफ्नै पिताले, जसले जन्म दिए, त्यसले आफ्नी श्रीमतीलाई मारेर अनि आफू पनि मर्यो। हेर्नुहोस् त, संसारमा शङ्खाले लङ्का हान्छ अरे, शङ्खै शङ्खाको कारणले मनलाई कन्ट्रोल गर्न नसकेर, भक्तिमा त्यो मनलाई नलगाएर आज हामीहरूलाई पनि त कति ठुला ठुला वज्रपातहरू आइलाग्छन्, जीवनमा आएका छन् कति। तर हामी कसरी मनलाई सम्झाउँछौँ भन्दा परमात्माको भक्तिबाट सम्झाउँछौँ। हाम्रा सहारा परमात्मा हुनुहुन्छ। संसारका यी दुःख कष्टहरू आउँदै जान्छन्, तर हाम्रो लक्ष्य हो भक्ति, हाम्रो लक्ष्य हो परमात्मालाई प्राप्त गर्नु, हाम्रो लक्ष्य हो भजन हो हाम्रो भनेर हामी पनि त मनलाई सम्झाउँछौँ। आज शङ्खाको कारणले गर्दा दुनिया संसारमा लडाइँ, मार काट, झगडा भइरहेको छ। एउटा श्रीमान र एउटी श्रीमती दुईजना हुनुहुँदो रहेछ एउटा घरमा। श्रीमती अति नै राम्री रहेछिन्, साह्रै राम्री, अनि श्रीमानको धेरै ख्याल गर्दै रहेछिन्, साह्रै प्रेम गर्दै रहेछिन्। र श्रीमान भन्दा श्रीमती 15 वर्ष कान्छी रहेछिन्, 15 वर्ष कान्छी श्रीमती। अनि श्रीमानलाई यस्तो लाग्दो रहेछ, मेरी श्रीमती म भन्दा 15-16 वर्ष कान्छी छिन्, मलाई कति प्रेम गर्छिन्, माया गर्छिन् मलाई, तर अब म दिनदिनै बुढो हुँदै जान्छु, तर श्रीमती त हतपत बुढो हुन्नन्, म भन्दा 15-16 वर्ष कान्छी छिन्। म बुढो हुँदै गएपछि यति नै माया गर्छिन् त मेरी श्रीमतीले मलाई, म अब बुढो हुँदै मेरो अनुहार बिग्रिँदै जान्छ, म बुढो हुँदै गएपछि मलाई अहिले जति माया गर्छिन् त्यति माया गर्छिन् होला त भन्ने मनमा एउटा भाव उत्पन्न भएछ, एउटा शङ्का। अनि होइन, गर्दिनन् होला मेरी श्रीमतीले, केहीको त मेरी श्रीमतीले मलाई यसरी माया गरेनन्, म भन्दा टाढाबाट अरूहरूलाई माया गरेन भने म के हुन्छ होला मेरो हालत, म कसरी बाँच्छु होला यो संसारमा भन्नेतिर आएछ। हुँदै हुँदै अनि श्रीमतीले जब फोनमा कुरा गर्दाखेरि, कोही आफ्ना मान्छेसँग कुरा गर्दा पनि मनमा शङ्काको एउटा आगो बल्न थालेछ। कोसँग कुरा गरेकी होला मेरी श्रीमतीले, कोही अरूलाई त माया गर्न थालेकी छैन,
भन्ने फेरि अर्को शङ्का उत्पन्न भयो। अनि जब उनले कोहीसँग बात गर्छिन् फोनमा अथवा कोही मान्छे उनलाई भेट्न आउँछन् आफ्ना आफन्त मान्छेहरू, त्यहाँ पनि शङ्का हुन थाल्यो। तिमी कोसँग बोलेकी अघि, तिमीले कसलाई फोन गरेकी, तिमी अघि कहाँ हराएकी थियौ, घरबाट एकछिन बाहिर निस्किँदा तिमी कहाँ हराएकी थियौ। त्यस्तो शङ्काद्वारा एकदम झगडा हुन थाल्यो घरमा। श्रीमती कति रुन्छिन्, होइन तपाईँ शङ्का नगर्नुहोस्, मैले त्यस्तो कोहीसँग मैले त्यस्तो नराम्रो काम गरेको छुइनँ, म आफ्ना दाजुभाइसँग बोल्छु, दिदीबहिनीसँग बोल्छु, साथीभाइसँग बोल्छु, कोहीसँग भेट्छु भने पनि म राम्रा मान्छेसँग भेट्छु भनिदिरहेछन्। श्रीमानले के गर्छन् भन्दा ढोका थुनेर चाहिँ श्रीमतीलाई ढोका थुनेर राख्न थालेछन्। अब त्यस्तो शङ्का उत्पन्न भयो, कहीँ पनि जान दिँदैन। आफू दिनभरि काममा जान्छन्, श्रीमतीलाई बिहान भोजन गरेपछि ढोका थुनेर राख्न थालेछन्। अब त असह्य भयो श्रीमतीलाई पनि, अब मर्नु कि बोलाउनु, आफ्नो श्रीमानले यस्तो गरेपछि यो बाँच्न पनि बेकार छ भनेर उनलाई पनि धेरै दुःख लागेछ मनमा। अनि एकदम झगडा भयो घरमा। झगडा भइसकेपछि श्रीमानले यस्तो यो घरमा बस्नुभन्दा म त जान्छु, बरु मर्छु भन्दै घर छोडेर हिँडेछन्। घर छोडेर हिँड्दा अलिक पर पुगेछन्। पर जाँदा एउटा मान्छे आएको देखे। त्यो मान्छेले भन्यो, तिमी कहाँ गएका घर छोडेर? म घर छोडेर हिँडेको, मलाई घरमा बस्नु छैन, मलाई श्रीमतीदेखि बहुत टेन्सन छ, श्रीमतीले चिन्ता मनमा एकदम दुःखै मात्रै दिन, श्रीमतीको कारणबाट मलाई अब घरमा बस्नु छैन, म कहाँ जान्छु, के गर्छु, मर्छु कि बाँच्छु थाहा छैन। ओहो, तपाईँ श्रीमतीको कारणले यसरी हिँडिराख्नु भएको छ, तपाईँकी श्रीमतीलाई म लिन हिँडेको भनेछ। छक्क परेछ। ओहो, मेरी श्रीमतीसँग यसले प्रेम गर्दो रहेछ, म हिँड्ने बित्तिकै यसले कसरी थाहा पायो, त्यहाँबाट फोन गरेर बोलाइ होला। हेर तिमी अझै पनि समय छ, तिमी श्रीमतीलाई गएर सम्झाऊ, नभए तिम्रो हातबाट ठुलो कुरा छुटेर जान्छ। त बदमास, तैँले मेरी श्रीमतीलाई लिन आएको त मलाई अझै उल्टै उपदेश दिन्छस्, तँ रहेछस् मेरो घर बिगार्ने भनेर उल्टै कराउन थाले। उनले भने, हेर अब एकछिन तिमी आधी घन्टामा पुगेनौ भने तिम्रो श्रीमती झुन्डेर मर्छिन्। डोरीहरू तयार गर्दैछिन्, खोज्दैछिन्, मनमा झुन्डिने कुरा गर्दैछिन्। अनि म काल हो, मलाई बोलाइन् उनले, म काल हो लिन गएको, तिमी गएर छिटै रोकेनौ भने म काल हो, म लान्छु तिम्रो श्रीमतीलाई, तिम्रो श्रीमतीको कुनै गल्ती छैन। दौडेर गए, त्यहाँबाट दौडेर जाँदा झुन्डिसकेकी थिइन्, उनको मृत्यु भइसकेको थियो। कृष्ण कन्हैया लाल की। त्यसले गर्दा शङ्खाले आज संसारमा अनेक आतंक मचाइरहेको छ। हामी त मनलाई सम्झाउन सक्ने एउटा चाबी छ, त्यो हो परमात्माको भजन, त्यो हो परमात्माको बन्दगी भक्ति, बिहान बेलुका आरती सेवा पूजा, यी वितक चर्चामा हामी जान्छौँ। वर्षमा एकपल्ट यो वितक चर्चामा गएर हामीहरूले कहिलेदेखिको 1 सालसम्मको हाम्रो भित्रको दुःख कष्ट मनमा भएका विकारहरूलाई निकालेर पवित्र बनाउँछौँ वितक चर्चा सुनेर। 1 महिनासम्म हामी यसरी हरेक मन्दिरमा वितक चर्चा भइरहेको हुन्छ, आनन्दको साथमा सुन्छौँ। हामीलाई यस्तो धन, यस्तो निधि परमात्माले दिनुभएको छ। हिजोको प्रसङ्गमा हामी सुन्दै थियौँ, सद्गुरु महाराज र प्राणनाथजी 22 दिनसम्म रहनुभयो। कृष्ण जन्म अष्टमीको दिनमा मिलाप भयो, अनि 9 वर्षको जुदाई पछाडि भेट भयो, अनि 9 वर्षको जुदाई पछाडिको मिलनमा यस्तो प्रेमको कुरा भयो। त्यहाँ त्यति बेला तिमीलाई धर्मको कार्य, जागनीको कार्य म सम्पिँदैछु। हे मिहिराज, तिमी मेरो धर्मपुत्र हो, शिष्य हो, तिमी परम शिष्य। अनि मेरो शिष्य, मेरो छोरालाई, मेरो आफ्नो पुत्रलाई म संसारको गादी दिन्छु, संसारको व्यवहारको कुरा जिम्मा लाउँछु, तर मेरो धर्मको कार्य, जागनीको कार्य तिमीले लिनुपर्नेछ। किन भन्दा तिमी सुन्दर इन्द्रावतीको वासना हो परमधामको भनेर जब यसो भन्दा बिहारीजीलाई साह्रै दुःख लाग्यो। मेरा पिताजीलाई के भयो, म चाहिँ के परमधामको वासना होइन? आजसम्म सबैलाई वासना परख गर्नुहुन्छ, चिन्नुहुन्छ पिताजी, तर मलाई चाहिँ एउटा परमधामको वासना नाम किन राख्नुहुन्न मलाई भनेर उनलाई धेरै दुःख लाग्यो। अनि अलि पर एउटा तालाउ थियो, त्यो तालाउको छेउमा गएर बस्न थाले बिहारीजी। भोजन पनि गर्दैनन्, भोजन गर्न बोलाउँदाखेरि केही गर्दा आउँदैनन्। साह्रै दुखी भएर जब बसे
त्यति बेला बालबाईले गएर सम्झाउनुहुन्छ। बालबाईले त आफूले पालेको एउटा सन्तान हो, जन्म नदिए पनि जमुनाजी र बिहारीजीलाई बालबाईले पाल्नु भएको थियो। अनि उहाँलाई साह्रै माया लाग्यो, हे बिहारीजी किन तिमी यसरी दुखी हुन्छौ, तिमी हिँड, फर्केर हिँड भन्दा म जान्न, म अनसन गर्छु, पानी पनि खान्न जबसम्म मेरो नाम परमधामको राख्नुहुन्न पिताजीले भनेर एकदमै तलाउको छेउमा गएर बस्नुभयो। त्यही बेला बालबाई आएर सद्गुरु महाराजलाई भन्नुभयो, हे सद्गुरु महाराज, म एउटा बिन्ती गर्न आएको हजुरको अगाडि, के बिन्ती छ भन हे बालबाई भन्दा बालबाईले भनिन्, हे धामधनी, हे कृपालु, हे प्राण आधार, म गाङ्जी भाइकी बहिनी हुँ, हजुरकी शिष्या हुँ। मैले बिहारीजी र जमुनाजीलाई हुर्काएँ, बढाएँ, उनीहरूको मलाई धेरै माया लाग्छ, उनीहरूलाई दुःख भयो भने म त्यो सहन गर्न सक्दिनँ। म सम्झाउन गएँ बिहारीजीलाई, ऊ मान्दैनन्, आउँदैनन्। मेरो परमधामको नाम के हो यो बताइदिनु भन्छन् बार बार, एउटा केही नाम त बताइदिनु न हे सद्गुरु महाराज, हे कृपालु। शान्त स्वभावमा यसरी बालबाईलाई सद्गुरु महाराज सम्झाउन थाल्नुभयो। हेर, जसको आत्मा मैले परमधामको देखेँ उसलाई मात्रै मैले पर्खेँ। जति बेला जसलाई बा त्यसलाई नाम राख्न मिल्दैन, जो परमधामको आत्मा छ उसलाई पो परमधामको मैले चिने। मेरै छोरो भए पनि ऊ परमधामको होइन भने कसरी मैले उसलाई नाम राख्नु? म के बताऊँ? परमधामको नाम अड्कलले हुँदैन, परमधामको नाम त अन्तर आत्माले देखेर मात्रै राख्न सकिन्छ। धामको अङ्कुर, परमधामको अङ्कुर जसको भित्र छैन, जसको बोली व्यवहार आदि रहने केही पनि छैन भने ऊ कसरी परमधामको हो? रेहवे निर्गुण होए के और आहारा भी निर्गुण, साफ दिल सुहागिन कब हुन दुखावे किन्न। ब्रह्म सृष्टिहरूको चाल चलन अर्कै हुन्छ। बिहारीमा कुनै पनि गुण छैन, ब्रह्म सृष्टिको आत्मा उसभित्र छैन। म कसरी नाम राखौँ? म कसरी उनको आत्मालाई चिनेर नाम बताऊँ भनेर सद्गुरु महाराज भन्नुहुन्छ। त्यो बेला बार बार सन्यासकी वितकमा यस्तो प्रसङ्ग आउँदछ, तुम सुत वासना बिना न होई, अंकुर बिना आए सके न कोई। तपाईबाट जन्मेको छोरा धामको आत्मा हुन सक्दैन? यो बालबाईले भनेकी। के ऊ धामको आत्मा हुँदैन? कसरी हुँदैन? रत्नको खानीमा रत्न नै उब्जिन्छ। केसरी सिंहको सन्तान केसरी सिंह नै हुन्छ। आमको वृक्षमा आमै फल्दछ। त्यस्तै प्रकारले राजाको छोरा राजा नै हुन्छ। सूर्यबाट निस्केको किरण सूर्य नै समान हुन्छ। त्यस्तै हजुरको सन्तान कसरी ब्रह्म सृष्टि हुँदैनन् भनेर यो बालबाईले प्रश्न गर्नुहुन्छ सद्गुरु महाराजलाई। र सद्गुरु महाराज भन्नुहुन्छ, हे बालबाई, यो कहिल्यै पनि हुन सक्दैन, यो कहिल्यै हुन सक्दैन। फेरि बालबाई बार बार जिद्दी गर्छिन्। हजुरसँग आग्रह छ, पुत्र बिहारीले भनेको स्वीकार गरिदिनुहोस्। हजुर पारसमणि समान हुनुहुन्छ र पारसले फलामलाई छुँदा सुन बनाइदिन्छ। त्यस्तै प्रकारले चन्दनको बोटको छेउमा चन्दनकै वासना आउने अरू रुखहरू हुन्छन्। त्यस्तै हजुरको सन्तान ब्रह्म वासना परमधामको नभए पनि एउटा नाम त हजुरले दिन सक्नुहुन्छ नि भनेर जबरजस्ती नाम परमधामको बताइदिनु भनेर बालबाई अनेक अनेक तर्क गरिरहन्छन्। त्यो समयमा सद्गुरु महाराजले भन्नुहुन्छ, सद्गुरु महाराजले धेरै सम्झाउनु भयो, हे बालबाई, यो कहिल्यै पनि हुन सक्दैन। देहको सम्बन्धले परमधामको सम्बन्ध स्पष्ट हुँदैन कहिल्यै पनि। देहको सम्बन्ध राख्नेले परमधामको वासना कहिले पनि ऊ हुन सक्दैन। देहको सम्बन्धबाट ऊ परमधामको वासना हुँदैन। त्यसै गर्दा आत्माको जुन सम्बन्ध, परमधामको सम्बन्ध इन्द्रावतीसँग छ। मेरो इन्द्रावती वासना मैले धेरैलाई जुन परमधामको वासना चिनिसकेको छु। त्यसै गर्दा बिना सम्बन्ध न पाइए कोट करे आचार। सम्बन्ध बिना जति नै आचार गरे पनि परमधामको मूल अंकुर छैन भने ऊ वासना कसरी हुन सक्छ? धर्मको अधिकार जागने कार्य उसले गर्छ, त्यसले गर्छ भनेर सम्बन्धमा जोड्न मिल्दैन, नाता सम्बन्धीमा जोड्न मिल्दैन। आफू एउटा मन्दिरमा पदमा प्रतिष्ठित छ भने त्यो पद रिक्त हुने बित्तिकै आफ्नै सन्तानलाई ल्याएर राख्नु, आफ्नै परिवारलाई राख्नु, यो धर्ममा राजनीति हो, बहुत ठुलो राजनीति हो।
पद रिक्त भइसकेपछि त्यहाँ सुन्दर साथ समाजले चुन्ने हो, तर आफू जुन ओहदामा छ आफैले चुनेर राख्ने होइन। सुन्दर साथहरूलाई, भक्तजनलाई जोलाई राख्न इच्छा छ उहाँहरूले राख्ने हो, तर आफै चुनेर जो आफू पद प्रतिष्ठित हुँदा उसले नै पहिल्यै चुनेर तयार गर्नु त्यो राम्रो होइन। त्यसले गर्दा सम्बन्ध कसलाई परमात्माले दिएर पठाउनु भएको छ र सुन्दर साथले कसलाई चाहना गर्नुहुन्छ। बालभाइ सुन, तिमीलाई म एउटा गोप्य कुरा बताउँछु। श्रीमद् भागवतमा भागवत 14 वर्षसम्म मैले सुनेर साक्षात् श्रीकृष्णको दर्शन गरेँ र श्रीकृष्णले मलाई तारतम निधि दिनुभयो। त्यसै बेला मलाई आदेश दिनुभएको छ श्री इन्द्रावतीको हातबाट मात्र जागनी कार्य हुन्छ अनि श्री इन्द्रावतीलाई मात्र धर्मको जुन कार्य सम्पिनु भनेर चाहिँ मलाई यसरी पूर्ण ब्रह्म परमात्माले भन्नुभएको छ। एकमात्र तारनहार श्री इन्द्रावती प्राणनाथको रूपमा संसारमा साथीको हात समातेर चाहिँ तार्ने एउटा शक्ति लिएर इन्द्रावती आउनु भएको छ। या में संशय ल्यावे कोई, जीव सृष्टि निश्चय जानो सोई, ताथे तुम आत्म दृष्टि देखो, देह दृष्टि से वस्तु न पेखो। सन्य सखी, यहाँ में संशय ल्याए कोई, जसले प्राणनाथजीमा संशय शङ्का गर्छ भने जीव सृष्टि निश्चय जानो सोई, ऊ परमधामको ब्रह्म सृष्टि होइन, ऊ जीव सृष्टि हो। ताथे तुम आत्म दृष्टि देखो, आत्माको दृष्टिले हेर। हे बालभाइ, यी वचन सुनेर बालभाइ भन्छन् हे प्रभु हजुरका यी वचन मैले सुने बुझेँ, यिनलाई पनि सम्झाएर बुझाएर कसले ल्याउँछ कि बिहारीजी त एकदमै अन्न त्यागेर बहुत दुखी भएर बसेका छन्। त्यही समयमा सद्गुरु महाराजले कति गरे पनि नाम भन्नु भएन। बिहारीजीको आत्माको नाम सद्गुरुले बताएको होइन। अब बालभाइ र नागजी मिलेर के गर्नुहुन्छ भन्दा एउटा केही आत्माको नाम राखेर सद्गुरुले राखेको भनौँ, यी त मर्नी परे, यी नखाइ मर्नी परे, यिनलाई फर्काएर ल्याऊ भनेर नागजी सुटुक्क जान्छन् अनि बिहारीजीलाई गएर भन्छन्, पहिला बालभाइ जान्छन्, तिम्रो नाम सद्गुरुले राखिसक्नुभयो। बिहारीजी भन्छन् के हो मेरो नाम परमधामको? तिम्रो नाम रतनबाई हो। कृष्ण कन्हैया लाल की। तिम्रो नाम रतनबाई राखिदिनु भयो भरे नागजीलाई पनि झगडा लगाउनु छ। त्यहाँ हरेक ठाउँमा चुगलीखोर हुन्छन्, यो उहिलेदेखि नै चलेर आएको। चुगलखोर चाहिँ पनि हुन्छन्, आफ्नै भित्र हुन्छन् चुगलखोर। अब झगडा लाउनको लागि नागजीले गएर भन्छन् होइन, बालभाइहरू सबैले भएर मिलेर राखेको नाम हो, तिम्रो नाम रतनबाई होइन, सद्गुरुले राखेको। त्यही बेला धेरै दुखी भएर अब म मर्छु भनेर एकदमै रुन थाले। त्यही समयमा अब सद्गुरुले त राखिदिनु हुँदैन नाम, सद्गुरुले त झुटो कुरा बोलेर उनलाई बोलाउनु हुन्न। अब ऊ चाहिँ मर्न तयार भए बिहारीजी, मेरो नाम चाहिँ किन परमधामको छैन, मेरो नाम राख्नै पर्यो परमधामको भनेर। त्यही बेला बालभाइ श्री मिहिराजको पासमा गएर बिन्ती गर्छिन्, हे मिहिराज तिम्रा गुरु दाजु बिहारीजीलाई बचाउनु पर्यो। अब तिमी नगइकन ऊ आउँदैन, ऊ मर्छु भनेर तयार भइरहेका छन्। अब जसरी पनि उनलाई लिएर आउनु पर्यो हे मिहिराज, अनि रतनबाई नाम सद्गुरुले दिएको भनेर चाहिँ उनलाई बचाउनु पर्यो। अब श्री प्राणनाथजीलाई धर्म सङ्कटमा पारिन् बालभाइले। बिचरा श्री प्राणनाथजी जानुभयो। हे गुरु दाजु हजुर किन यसरी रिसाउनु भएको, किन दुखी हुनुभएको, किन हजुर भोजन पनि गर्न आउनुहुन्न, शरीर यस्तो भइसक्यो हजुरको भन्दा, हे मिहिराज मेरो कुरा सुन, तीन बात अब देव जो हमको, ताके नाम सुनावे तुमको। एक कहो जो हमारे कीजे, दूजे हमको गादी दीजे। तीजो काम भयो इन ठाई, मेरो नाम कयो रतनबाई। सद्गुरु महाराज की। हे मिहिराज मेरा यति शर्तहरू तिमी मान्छौ? के शर्त भन्दाखेरि सबभन्दा पहिला मलाई गादी दिनु पर्यो, एउटा कुरा। दोस्रो कुरा मैले जे भन्यो त्यो तिमीले मान्नुपर्छ। अनि तेस्रो कुरा मेरो नाम परमधामको रतनबाई भनेर सबैतिर प्रचार गरिदिनुपर्छ तिमीले। हेर्नुहोस् कस्तो राजनीतिक गरे त्यहाँ।
बिचरा श्री प्राणनाथजी मिहिराज ठाकुर प्राणनाथजीले उसलाई बचाउनको लागि स्वीकार गर्नुभयो। अब बचाउनु पर्यो, खाँदैनन्, कति दिन भइसक्यो नखाएको, तर सद्गुरुले नाम दिनु भएन रतनबाई भनेर। हुन्छ तपाईँलाई जे भन्नुहुन्छ मन्जुर छ भनेर उसलाई बचाएर ल्याउनु भयो। तब श्रीजी साहेबले भन्नुभयो, हे गुरु दाजु, जो सानो कुरामा किन चिन्ता लिनुहुन्छ? हामीले सद्गुरुले बताएको धर्म मार्गमा हिँड्नु छ अनि साथीलाई जगाउनु छ। देश देशान्तरमा गएर साथीहरूलाई जगाएर धामधनीका श्री चरणमा ल्याउनु छ। सत्य धर्मको पालन गर्नु छ। कुनै पनि कुराहरूमा म हजुरलाई साथ दिन्छु। मलाई संसारका कुनै प्रकारका सामग्रीको लोभ छैन, गादीको लोभ छैन, पद प्रतिष्ठाको लोभ छैन। हजुर हिँड्नुहोस् गुरुजीको सामने। मेरा धन सम्पत्ति सबै हजुरलाई नै म समर्पण गर्छु। अनि हजुर रतनबाई रतनका खानी हुनुहुन्छ, पिताजी रतनका खानी हुनुहुन्छ र हजुर पनि त रतन हुनुहुन्छ भनेर श्री प्राणनाथजीले भन्नुभयो। त्यो समयमा सद्गुरुको गादीमा हजुर नै प्रतिष्ठित हुनुहुन्छ भनेर वचन पनि दिनुभयो। सन्यास सखीमा यो प्रसङ्ग आउँदछ। बिहारीजी श्रीजीको समर्पण भाव देखेर फुरुक्क पर्छन् अनि त्यो समयमा उठेर श्री देवचन्द्रजी महाराजको चरणमा आउँछन्। सद्गुरुले बिहारीजीलाई अब धर्मलाई उज्यालो बनाएर साथीहरूलाई जागृत गर्न दृढताको साथमा अघि बढ्नुपर्छ भनेर उपदेश दिनुभयो। यूं करते राधा अष्टमी आई, तब बोले धनी वचन सुखदाई। थाल मंगायो प्रसाद तबही, कहीं आरोगी श्री मेहराज अबही। राधा अष्टमीको दिन थाल मगाउनु भयो अनि थाल भोग ल्याएर अनि सँगै बसेर दुईजनालाई खाना लाउँदा बिहारीजीले रेखा खिच्नुभयो। रेखा खिचिसकेपछि एकात्म भाव सधैँभरि हरायो, द्वैत भाव रह्यो। कहिल्यै राम्रो भएन, कहिल्यै श्री प्राणनाथजीसँग उनको आत्मा राम्रो भएन, ऊ कहिले पनि राम्रो सोचेनन्। यस्तो प्रकारले श्री मेहराज र बिहारीजी दुवै मिलेर प्रसाद ग्रहण गर्नु भनेर मेरो अगाडि प्रसाद ग्रहण गर, तिमीहरू नङ र मासु जस्तो सम्बन्ध मिलेर जानुपर्छ भनेर सम्झाउनु भयो। फेर श्रीजी साहेब तबही बात कही, श्री देवचन्द्र शीशे सबही। अपने कहीं सबे बितक, दई बताए विवेक इत। श्रीजीले बितेका समयका सबै कुरा, दुःखका जति पनि थिए, अरब गएदेखि खेता भाइसँग बितेका कुराहरू, अनि बाटोमा आएका कुराहरू, अनि कलाजीको पासमा घरमा बसेका 2 वर्षसम्म 9 वर्षको जुदागीमा कति याद गर्नुभयो सद्गुरुलाई, कति रुनुभयो, सद्गुरुको पल पलमा याद गरेका प्रसङ्गहरू बताउनु भयो मेहराजलाई। अनि मेहराजलाई अनन्त अनन्त आशीर्वाद दिनुभयो सद्गुरु महाराजजीले। र सद्गुरु महाराजजीले परमधाम जानुभन्दा अगाडि मेहराजलाई अलग गराउनु भयो। एक स्वरूप कहे दो तन, स्वरूप एउटै हो। इन्द्रावती र श्यामाजी जुन सद्गुरु महाराजको सुन्दरबाईको एउटै स्वरूप हो, राधा र कृष्णको स्वरूप हो। संसारमा प्राणनाथ र देवचन्द्र भएर आउनुभयो, इन्द्रावती र सुन्दरबाई भएर, तर परमधाममा श्री राधा कृष्ण राज श्यामाजी, परमधाममा राज श्यामाजीको शक्ति दुईजनाले लिएर आउनुभयो। सुन्दरबाईले श्यामाजीको शक्ति, इन्द्रावतीले कृष्णजीको शक्ति लिएर आउनुभएको हो। कृष्ण कन्हैया लाल की जय। 22 दिनसम्म निजानन्द स्वामी र श्रीजीको मिलाप भयो। जन्म अष्टमीदेखि अनन्त चतुर्दशी तारतम्यद्वारा विभिन्न लीला रहस्यको उद्घाटन बारे सुन्दर साथको आत्मा जागृत गर्नुभयो। जब पञ्चभौतिक कलेवरलाई छोड्नुभयो, त्यो लीलालाई स्मरण गर्ने समय आयो, नजिक आयो। सद्गुरुले बिहारीजीलाई बोलाएर सबै जुन परिचय रहस्य बताउनु भयो, यथार्थ कुरा बताउनु भयो र ब्रह्म सृष्टि जागनीको कार्य मेहराजद्वारा मात्र हुन्छ यो कुरा पनि भन्नुभयो। साथसाथमा काँध मिलाएर तिमीले साथ दिनु हे बिहारी, मेहराजलाई नछोड्नु, मेहराजलाई साथ दिनु। बिहारीजीलाई माहिक सांसारिक गादी र श्रीजीलाई तारतमको जुन ब्रह्म सृष्टिको जागनीको धर्मचार्य गादी दिनुभयो त्यति बेर। यस्तो प्रकारले अन्तिम उपदेश दिएर श्री धामको ध्यान गर्नुभयो। सम्वत 17 12 वर्ष भादो माझ उजाला पक्ष, चतुर्दशी बुधबार भई सनन्द सबे बिहारीजीको कै। मध्यरात पिछे
कियो परियान, बिहारी जी को शुद्ध भई कछु जान। प्रकाश ग्रन्थमा यसरी उल्लेख गरेको छ। यस्तो प्रकारले सद्गुरु महाराजले आफ्नो शरीरलाई चतुर्दशी बुधबारको दिन, अनन्त चतुर्दशीको दिन देह त्याग्नुभयो। सम्वत 1712 मा, सम्वत 1712 भएको थियो, 12 को सालमा। त्यसरी मध्यरात पछाडि उहाँले देहलाई त्याग्नु भएर कहाँ आएर मिल्नु भयो? आफ्नो ज्योति आएर प्राणनाथजी भित्र आएर बस्नुभयो। अर्श तुम्हारा मेरा दिल है, तुम आए के करवा आराम, सेज्य बिछाई रुच रुच के यही तुम्हारा विश्राम। श्री इन्द्रावतीको हृदयभित्र बस्नु थियो र उहाँले आफ्नो देहलाई त्यागेर श्री इन्द्रावतीको देहमा, उहाँको आत्मामा आएर बस्नुभयो। या विद दिन 22 रहे साथ के माही, कूच कर्यो घर को गए हृदय धाम के माही। कूच कर्यो घर को गयो हृदय धाम के माही। हृदय धाम के माही कूच कर्यो, शरीर छोडेर अरू परमधाम जानु भएन। 25 लक्ष परमधाममा जानु भएन। कहाँ बस्नुभयो? हृदय धाम के माही। हृदय धाममा सद्गुरु श्री इन्द्रावतीको हृदय धाममा बस्नु भयो। लौकिक धनको वारिस उत्तराधिकारी बिहारीजी, बातुन अध्यात्म धनको गादी श्रीजीलाई सम्पिनु भयो। बहुत दुख भयो साथ के माही, ए दुख शब्द में आवे नहीं। साथ को इन समय कछु न पहचान, धाम को ना तो ना रयो निदान। धाम को ना तो ना रयो निदान। सद्गुरुको वियोगमा यति जल्नु भयो श्री प्राणनाथजी। सुन्दर साथहरू, यो असह्य वेदना थियो, हृदयमा आघात पुग्ने। अचानक झुक्क्याएर जानुभयो। त्यो समयमा बहुत रुनुभयो। हे धामधनी, हे प्राण आधार, मलाई छोडेर किन जानुभयो? म किन जान सकिन? मेरे धनी धाम के दुल्हा मैं कर न सकी पहचान। सो रो मैं याद कर कर मारे हेत के बाण। अति सुन्दर बाणी यो महामती प्राणनाथजीले सद्गुरुको वियोगमा गाउनु भएको बाणी हो। साक्षात उहाँको मुखार बिन्दबाट सद्गुरुको वियोगमा गाउनु भयो। त्यति बेला हामी पनि यो विरह बाणी गाउँ सबैले मिलेर। सद्गुरुको विरहमा स्वयं प्राणनाथजीले गाएको बाणी हो यो। अरूले गाएको होइन, यो कुनै कविता होइन, कसैले रचेको पद होइन। श्री प्राणनाथजीले सद्गुरुको वियोगमा गाउनु भएको हो। मेरे धनी धाम के दुल्हा मैं कर न सकी पहचान। सो रहूं मैं याद कर कर, सो रहूं मैं याद कर कर, जो मारे हेत के बान। मेरे धनी धाम के दुल्हा, मेरे धनी धाम के दुल्हा। हे दुल्हा, हे प्राण बल्लभ, हे प्रियतमा, हे श्यामाजी, मलाई छोडेर किन जानुभयो? मलाई एक्लै बनाएर किन जानुभयो? हे श्यामाजी, हे प्रियतमा। श्री कृष्ण सोई दर्द अब आया, लाग्या कलेजे घाए, लाग्या कलेजे घाए। अब ए अचरज
हजुर बिना किन बाँचिरहेको छ? के पाउनको लागि संसारमा जीवित छ? हजुर त छोडेर जानुभयो तुच्छ संसारलाई, तर मलाई छोडेर किन जानुभयो हे धामधनी? एकदम विलाप गर्नुहुन्छ। क्या रोई क्या रोगी, उठे आई साका तेरा। क्या रोई क्या रोगी, उठे आ गई साका, उठे आ गई साका। फिर चर सारा जालिया, फिर चर सारा जालिया। झाल पहुँचिया मेरे धनी धाम के दुल्हा, मेरे धनी धाम के दुल्हा। सारा ब्रह्माण्डमा आगो लागे जस्तो यो ब्रह्माण्डलाई 14औं ब्रह्माण्ड पनि जले होला। त्यहाँबाट ब्रह्माण्ड फोरेर अगाडि क्षर ब्रह्माण्डदेखि अक्षर ब्रह्माण्ड, अक्षर ब्रह्माण्डदेखि पनि माथि गएर अक्षरातीतसम्म जुन उहाँको वियोग सहन नसकेर मूल स्वरूप परमात्मामा यो बिन्ती पुगिरहेको छ। होवे सुख चैन, जो साहिब मैं देखिया। सो मिले होवे सुख चैन, सो मिले होवे सुख चैन। आत्म रोवता, आत्म रोवता, सुखे सुखे लो पानी नैन मेरे धनी धाम के दुल्हा, मेरे धनी धाम के दुल्हा। जो साहेबन मैं देखिया, जबसम्म मेरा धाम धनी मेरा सद्गुरु को दर्शन म पाउँदिन तबसम्म मेरो आत्मा त रोइरहन्छ। अब यो आत्मा नरोएर बस्नै सक्दैन हजुरको वियोगमा। यसरी इन्द्रावतीको वासना, इन्द्रावती सखीले श्यामाजी अथवा सद्गुरु दुलहा स्वरूपलाई धेरै धेरै वियोगमा रोएर विलाप गर्नुभयो। उहाँको अन्तिम जुन पार्थिव शरीरलाई अन्तिम जुन सद्गति गरियो, सबै आफ्ना आफ्ना घरमा छन्। अब 13 दिनको कार्य पनि पुरा भयो। सब अपने अपने घरमा ही बैठ रहो साथ जहाँ ताही। ना कोई दर्शन को आवे, ना कोई बिहारी जी को बुलावे, ना कोई दर्शन को आवे, ना कोई बिहारी जी को बुलावे। 13 दिनको कार्य हुँदा पनि सुन्दर साथीहरू त्यति काम सकेर घर घरमा गए। थाहा भइसक्यो सुन्दर साथलाई कि यो गादीमा मेराज ठाकुरलाई राख्न दिँदैनन् बिहारीजीले। धेरै धेरै राजनीति भइरहेको छ। अब त्यही बिहारीजीलाई नि गादीमा राख्ने होला। उनलाई गादीमा राख्नुभन्दा बरु हामी जाँदैनौँ। सुन्दर साथै गएनन् कोही पनि। साथ को इन समय कछु नहीं पहचाना, धाम नाता किने ना देखा अपने ठौर रहो ईमाना। धाम नाता किने ना देखा अपने ठौर रहो ईमाना। जुन सद्गुरुको गादी, त्यो सद्गुरुको गादी भएको ठाउँमा अब सुन्दर साथ जान छोडे। महामती प्राणनाथजीलाई बहुत दुःख लाग्यो, बालबाईलाई पनि दुःख लाग्यो। तर महामती प्राणनाथजीले मनमा जुन दिन सद्गुरु जानुभयो त्यस दिनदेखि आफ्नो कर्तव्यलाई भुल्नु हुँदैन भन्ने मनमा लिइरहनु भएको छ।
प्रपञ्चमा सबैजना सुन्दर साथ भुलेका छन्। जुन सद्गुरुको गादी हो, पवित्र तीर्थ स्थल, सन्तको जुन तपस्या भूमि, तपोभूमि, जस्तो यहाँनिर जुगलदासजी महाराजको यो तपोभूमि हो। आज श्री कृष्ण प्रणामी धर्ममा जुगलदासजीको स्थान कसैले ओगट्न सक्छ? यो क्षेत्रमा, यो नेपालमा एउटा यति तपस्वी हुनुहुन्छ, परमहंस हुनुहुन्छ, तर उहाँलाई कसले चिन्यो? कसले चिन्यो? जो पहिला संगत गर्नुहुन्थ्यो उहाँले चिन्नुभयो, तर उहाँहरू कति गइसक्नुभयो संसार छोडेर। अहिले कति सुन्दर साथहरूको मन मोडिएको छ। यस्तो पवित्र तीर्थ स्थल, यो जुन पुलचोक मन्दिर हो, जुगलदासजी महाराजले यो तपस्या गरेर, कठोर साधना गरेर निर्माण गरेको यो तपस्थली हो। तर आज सुन्दर साथहरूको मन किन यसरी विचलित भइरहेको छ? किन यो ठाउँलाई बिर्सिरहनु भएको छ? पहिला पहिला यो ठाउँमा धेरै भिड लाग्दथ्यो। हामी 15 वर्ष 20 वर्ष यहाँ 20 वर्ष अगाडि आएर कार्य गर्दा धेरै भिड हुन्थ्यो। यहाँ जुगलदासजी महाराजको अस्तित्वलाई बिर्सिनु भएको थिएन। तर अहिले उहाँको अस्तित्वलाई बिर्सेर वितक चर्चा सुन्न पनि महिना दिनमा एकपल्ट दुईपल्ट पनि आउने फुर्सद हुँदैन कतिको। के उहाँलाई ती सन्तको, ती परमहंसको आशीर्वाद लाग्छ त? के उहाँलाई अन्तरात्माबाट उहाँको दृष्टिले देखेको हुँदैन? जहाँबाट पनि उहाँले त देख्नु भएको हुन्छ। आज यो ठाउँलाई यदि रिक्त गराउनु, यो ठाउँलाई शून्य बनाउनु हाम्रो ठुलो कमी कमजोरी हुन्छ। त्यसले गर्दा यो यति पवित्र तीर्थ स्थल हो। यो कुनै एउटा संस्थाको होइन, एउटा सम्प्रदायको मात्र नभएर एउटा सन्तले जुन गोडमेल गरेर आफूले दुःख कष्ट सहेर उहाँका जीवनीहरूमा हेर्नु पर्दछ कति कष्ट सहनुभयो उहाँले। त्यस्तो पवित्र तीर्थ स्थल बनाउनु भएको छ। तर आज हामी संसारमा कसरी भुलिरहेका छौँ? कसरी यो ठाउँलाई हामी बिर्सिरहेका छौँ? कसरी यो ठाउँलाई भुलिरहेका छौँ? मलाई त यसपालि सुन्दर साथको जमात देखेर यो ठाउँलाई त भुल्नु भएछ। यहाँका सुन्दर साथहरूले त जुगलदासजी महाराजलाई भुल्नु भएछ, अरूलाई भुल्नु भएको होइन। सन्त जुगलदासजी महाराज, परमहंस जुगलदासजी महाराजलाई भुल्नु भएको हो। यो ठाउँमा नआउनु, यो ठाउँमा चर्चा सुन्न नआउनु के हो भन्दा जुगलदासजी महाराजलाई पीठ फर्काउनु हो। पहिला पहिला आएका साथीहरू पनि बिर्सिँदै जान थाल्नु भएको त्यस्तो अनुभव लागिरहेको छ मलाई। मलाई त्यस्तो किन लागेको यसपालि कि सुन्दर साथीहरूले यो ठाउँलाई धेरै बिर्से जस्तो लाग्यो। त्यो जमघट, त्यो भिड पहिला जति हुन्थ्यो त्यो अहिले नभएको देखेर सुन्दर साथीहरूलाई म अनुरोध गर्दछु, अझै यहाँनिर 10-15 दिन, अझै 14-15 दिन बाँकी छ। हजुरहरूले आएर जुगलदास महाराजजीको यो जुन सुन्दर ठाउँ हो, यो पवित्र तीर्थ स्थललाई भरिभराउ गरेर उहाँको आशीर्वाद प्राप्त गर्नुहोस्। यो एउटा कुनै समितिको मात्र होइन, यो त एउटा जुगलदास महाराजजीको तपोभूमि हो। मायाको प्रपञ्चमा नाटक हेर्ने हट गरेर महाकारणको बेलामा श्रीराजजीले ब्रह्मप्रियाहरूलाई भन्नुभएको थियो, तिमीहरू मिथ्या जगतमा खेल हेर्न जानेछौ र परमधामको स्वरूप, परमधामको नाता भुल्नेछौ, मेरो नातालाई भुल्नेछौ, परात्मा स्वरूपलाई पनि तिमीहरूले भुल्नेछौ। तिमीहरूको परात्मा स्वरूप परमधाममा छ, यहाँको अखण्ड प्रेमको सम्बन्ध पनि बिर्सिनेछौ। यस्तो प्रकारले म सद्गुरुको रूप भएर सम्झाउन आउनेछु। केही परात्मा स्वरूप कसैले सम्झिनेछौ, परमधामको याद गर्नेछौ, तर धेरै धेरै भुल्नेछौ। यसरी श्रीराजजीले अनेक प्रकारले सम्झाउनु भएको थियो। हादी मिठे सुकन के कहेगा रोए रोए, रुँदै रुँदै सम्झाउनु भएको थियो। हामीले श्री परमधाम श्रीराजजी र आफ्नो धामको जो नाता भुलिरहेका छौँ र भुल्ने छैनौँ हामी भनेर वादा त परमधाममा गरेका थियौँ, तर यहाँ आएर हामीले हार्यौँ कि सद्गुरुले अन्तिम समयमा भन्नुभएको थियो जागृत गरेर धाममा लिएर आउनु भनेर, ब्रह्म आत्मालाई जागृत गराएर लिएर आउनु। तर सद्गुरु धाम जाने बित्तिकै सबैले बिर्से, सबैले भुले। कोई उता आवत नहीं, भूल गए सगाई, काहू को निज धाम की रही नहीं असनाई, काहू को निज धाम की रही नहीं असनाई। सद्गुरु महाराज की। हामी एउटा भजन गाउँ। हजुर सबैले सुन्दर भजनमा
नाच्नु होला। अति सुन्दर जुन श्री परमात्माको लीला सद्गुरुको अति सुन्दर लीलामा हामी डुबिरहेका छौँ। वितक चर्चा हामीले वास्तवमा यो कुरालाई बुझ्नु पर्दछ। हामीले नबुझेर यदि चारतिर भट्क्यौँ, मनलाई दौडायो भने हामी निजानन्दी हुन सक्दैनौँ। पीड़ा हरत्यों की पीड़ा हरत्यों की हे कृष्णा बजाए दो मुरली रंगो ताली बजा लो मुरली रंगो दुख पीड़ा हरत्यों की मोबाइल पीड़ा हरत्यों की यो मन सुदामा को अनेका माती मीरा सुदामा को अनेका माती मीरा ने अनाथ को ऊपर सुनी भक्त बचाओ ने अनाथ को ऊपर सुनी भक्त बचाओ ने हे कृष्णा बचाए दो मुरली रंगो हे कृष्णा बचाए दो मुरली रंगो दुख पीड़ा हरत्यों की यो मन को दुख पीड़ा हरत्यों की यो मन को तिम्रो भक्ति गर्ने श्याम बाटो देखाइदेऊ तिम्रो भक्ति गर्ने श्याम बाटो देखाइदेऊ मुरलीको धुन मिठो आई सुनाइदेऊ मुरलीको धुन मिठो आई सुनाइदेऊ हे कृष्णा बचाए दो मुरली रंगो हे कृष्णा बचाए दो मुरली रंगो दुख पीड़ा हरत्यों की यो मन को दुख पीड़ा हरत्यों की यो मन को हे कृष्णा बचाए दो मुरली रंगो हे कृष्णा बचाए दो मुरली रंगो दुख पीड़ा हरत्यों की यो मन को दुख पीड़ा हरत्यों की यो मन को दुख पीड़ा हरत्यों की यो मन को। सद्गुरु महाराज की, कृष्ण कन्हैया लाल की।